कमेडी पार्ट पनि छ अनि सँगै सेन्टिमेन्टल पनि जोडिया छ मुभीमा होइन कस्तो हेरिरहँदाखेरि अरूभन्दा पनि फर्स्ट अफ अल फिल्ममा अहिलेसम्म कुनै पनि महिलाले जोड दुःख छैन कि गाउँले एकदम राम्रो मलाई पनि भन्ने हुन्थ्यो कतिले राकेश भाइ यहाँ तिमीले त्यो राति खाएको ठिकै छ अर्को फिल्म राम्रो छ जम्मेले गएर हर्न हेर्दै होला हामी त्यही भन्छ थ्याङ्क यू पहिलो तयार छु होइन अब तपाईँहरूले थ्याङ्क यू सबै पाठहरू त्यस्तो छ नि यही भन्दै गर्दै सकिएन एकदमै राम्रो बनेको छ संस्था दर्शकहरूलाई चाहिँ हर्ष पारे होला नेपाली फिल्मलाई माया गर्नु कस्तो लाग्यो एकदमै राम्रो छ एकदमै सबै राम्रो छ एउटा पार्ट मात्रै कसरी भन्थ्यो बबा सबै बबा लास्टमा चाहिँ इमोसनल भयो होइन मुभी भन्नाले पनि अब मुभी त हामीले गरेको स्क्रिप्ट थाहा थियो सबै थाहा थियो तर रियाक्सन हाँस्नु पर्ने ए हाँस्नु भने चाहिँ मजा लाग्यो क्या त्यो रियाक्सन हेर्नु चाहिँ एकदम एकदमै मजा मलाई चाहिँ अब मैले पुरै मुभी हेरेको थिएन मैले डबिङको पार्ट मात्रै हेरेको थिएँ आई वाज वेटिङ एकैचोटि हलमा गएर सबैजनासँग हेर्छु भनेर र मैले मेरो यो मुभीको स्क्रिप्ट चाहिँ साथीहरूलाई पनि भनेको थिएन बिकज मलाई थाहा थियो नि त्यो सरप्राइज छ लास्ट पार्ट भनेर इमोसन वाइज उनीहरूले चाहिँ कमेडी मात्रै मुभी भनेर हेर्नु भएको थियो सबैजना रुनु भयो साथीहरूले थियो मलाई यो कस्तो भयो भने स्क्रिप्ट त थाहा थियो तर त्यो लास्ट पार्टमा गएर चाहिँ मैले अब अर्पण दाईसँग बिताएको जुन त्यो सबै सुटिङको मोमेन्ट्सहरू छ नि त्यो याद आयो क्या जल्दी अनि मलाई कस्तो गाह्रो भयो है त्यसमा चाहिँ सकिनँ मैले त्यो त डिरेक्टरकै प्लान हो त्यो त डिरेक्टरकै प्लान इन्ट्रेस्टिङ कुरा कस्तो थियो मलाई नै लिने भनेर लेखेको थिएन होला सायद स्क्रिनमा तर त्यो जुन त्यो पार्ट छ नि एउटा ब्याङ्कको जुन त्यो पार्ट छ नि त्यो ब्याङ्कको पार्ट चाहिँ स्क्रिप्टमा अलरेडी थियो क्या अनि मैले स्क्रिप्ट पढ्दा पनि आइबर सर्ट के धेरैजनाले चित्त नबुझाउने कामहरू भइरहेको
अगाडिको मुभीहरू जति पनि आयो होइन यसमा चाहिँ सेटिस्फ्याक्सन देखेको छु मैले पनि अलिक भर्खर बाहिर निस्केर कुरा गर्दा तपाईँहरूलाई चाहिँ के लाग्छ यो अमेरिका बोइजले टर्निङ पोइन्ट ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन अभेदाईबाट टर्निङ पोइन्ट चाहिँ नहुनु तर हामीले राम्रो फिल्म दिने कोसिस गरेको छौँ होइन मेहनत गरेर अब टर्निङ पोइन्ट भइदियो भन्दा दामी गरेर कसै ढुङ्गा भइदियो भन्दा हामी कसै ढुङ्गा भइदियो भने दामी भयो नि अभियसली भयो सबैजना इन्भल्भ हुनुभएको थियो फिल्ममा सबैजना हराइराख्नु भएको थियो हासिल सबैजनालाई एकदम रियलिस्टिक तरिकाबाट म मैले पनि पहिलोचोटि नै हेरेको फिल्म मसँग अडियन्स भएर हेर्दाखेरि सबजना इन्जोय गरिराख्नु भएको थियो क्या अनि त्यो फिल्ममा इन्भल्भ भएपछि त सायद कसै ढुङ्गा हुन्छ कि भन्ने चाहिँ छ मैले एकदम खुसी के भन्नु सही अब खासमा चाहिँ यो मुभीमा मेरो त्यति धेरै टाइम चाहिँ रोल छैन त्यही पनि यहाँ चाहिँ अब धेरै आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूसँग काम गर्नु मौका मेरो लागि त्यो नै ठुलो कुरा थियो अनि सबभन्दा धेरै चाहिँ अब सुनिल थापाको सर जसलाई चाहिँ राति गाइली भनेर आफै सानोमा हेर्थ्यो उहाँको छोरी भनेर अफर आउने बित्तिकै कसले नाइ भन्छ होइन अनि त्यसपछि अर्पण थापा दाई अब म बाहिर बसिरहेको बाहिर बस्दा पनि म यो स्टार्सहरूलाई चाहिँ एकदमै फलो गर्थेँ कि अर्पण थापा दाई सन्दीप छेत्री कामेश्वर चौरासिया एउटै मुभीमा यति धेरैजना छ भनेपछि त नाइ भन्ने कुरै आउँदैन नि त अनि रोल अब मेरो टाइम लामो छोटो जति भए पनि आफ्नो रोल चाहिँ कसरी मैले जस्टिफाई गरेको छ त्यसमा भर पर्छ र जहाँसम्म लाग्छ गरेको छु होला होइन अनि अब मुभी चाहिँ अब स्क्रिप्टहरू हेरेर हुन्छ कस्तो खालको आउँछ यो स्क्रिप्ट चाहिँ मलाई एकदमै मन परेको भएर नि मैले हुन्छ भनेको हजुर त्यही त बाहिर बस्नुहुन्छ अनि नेपाल आउनुहुन्छ एउटा मुभी खेल्नुहुन्छ अनि पलाइन हुनुहुन्छ यो भइरहेछ कि त्यही भएर तपाईँलाई सोध्न चाहेको कुरा पनि अब रेगुलर देख्न पाइन्छ कि पाइँदैन यो मुभीबाट पक्कै पनि माया पाउनुहुन्छ होला दर्शकले त्यसपछि अझै आशा बढ्दै जान्छ दर्शकले कतिको सेटिस्फाई गराउनुहुन्छ तर्फ अब म 5 वर्ष बसेर आएको सो उताको आई ह्याभ ह्याड इनफ एक्सपिरियन्स बाहिरको जाँदिनँ बाहिर चाहिँ अब चाहिँ होइन बाहिर पलाइन चाहिँ हुँदिनँ अब यही नेपालमै बसेर अब मुभी राम्रो आयो भने चाहिँ गर्छु नत्र अब हेरेर हुन्छ स्क्रिप्टहरू कस्तो आउँछ आफूलाई क्यारेक्टर मलाई छिटो बुझ्नु हुनु पऱ्यो मैले जस्टिफाई गर्नु सक्नु पऱ्यो कुनै रोल मैले सक्दै सक्दिनँ भने त म गर्छु भन्ने पनि हुँदैन नि त वाट्सएप चाहिन्छ होइन त्यही अनुसारको टिम चाहिन्छ प्रोडक्सन भयो डिरेक्टर कोसँग काम गरिरहेको छु सबै रिलेट गरेर मात्र गर्नुहोस् काम चाहिँ ओके तपाईँलाई एउटा क्वेसन होइन मेरो फरवर्ड उहाँलाई तिनजना अमेरिका बोइज तपाईँको पछि हुनुहुन्थ्यो नि त मुभीमा होइन तपाईँलाई चाहिँ चान्स थियो भने कसको पछि लाग्न मन छ तिनजनामा उसलाई मैले मुभी भन्यो भने आई डोन्ट नो मैले उसकोबाट आँखा नै हटाएर उसको एक्सप्रेसन जुन हुन्छ नि हँसाउने त्यो चिज हो नि आँखाको चिज चाहिँ म यत्तिकै हाँसिरहेको थिएँ तिनैजना नै मेरो लागि यत्तिकै प्यार हो फेरि कस्तो हुन्छ भने युट्युबलाई नि तनाव होला कि कुन इन्टरभ्यू ट्रेन्डिङमा अब चाहिँ कस्तो प्रोजेक्ट हुन्छ नि एउटा ड्रिम देखिन्छ नि त अब मैले यस्तो काम गर्छु भने किनकि एउटा सफलता हात मारिसक्नु भयो जस्तो लाग्छ हामीले मुभी हेरेपछि अनि दर्शकहरूको एकदमै राम्रो माया पाउँछ अब तपाईँको चाहिँ एउटा स्टेप चाहिँ कतातिर पर्छ धरातलमा त्यही भएर आएको त्यति गर्दिनँ दिन सायद सो त्यसलाई म खुसी गरेर कन्टिन्यू गर्छु अब यत्रो दिन मिस भएको अब मुभी आयो अब त्यहाँ हेरिरहेको अब प्राङ्क सोचेर राखेको सबै कुरो अनि त्यहाँपछि भनेको अब भोलि त यस्तै राम्रो मुभीको स्क्रिप्ट आयो भने मैले सिर्सले भने जस्तो मैले पनि क्यारेक्टर जस्टिफाई गर्न सकेँ भने त्यो सक्छु जस्तो लाग्ने एउटा कन्फिडेन्ट प्रडक्सन टिमहरूले दिलाउनु भयो भने यस अभियसली भोलिको दिनमा गरिन्छ रियल लाइफमा राम्रो एक्टिङ गरेर नि प्र्याङ्कर भइन्छ होला सायद होइन किनकि खतरा अब एक्टिङ गरेर नै प्र्याङ्क गर्नुहुन्छ आफूले चाहिँ यो मुभीमा चाहिँ कस्तो डर सेटिस्फाई चाहिँ म कस्तो छु भने जस्तो तरिकाले ग्राफ छ क्यारेक्टरको
मोदी एउटै बसिरहेको छ उसको अप एन्ड डाउन हुन्छ मेरो क्यारेक्टर एउटै सेम छ सो मेरो ग्राफ मैले त्यति सम्हालेको त्यति सम्हालेको छु यस मैले जस्तो क्यारेक्टर स्क्रिप्टमा पोर्ट्रेट गरेको थिएँ स्क्रिनमा त्यतिको पोर्ट्रेट गर्न सकेको त्यो आफ्नो पार्टमा चाहिँ आई डोन्ट नो अघि त मेरो फर्स्ट मुभी होइन मलाई थाहा होला होइन तर कस्तो भने भइरहेको रहेछ यति छिटो बहल बहल त्यो बडी होइन अनि छेउमा अर्कोले के प्याच गर्दैन कस्तो सुन्नु त मोबाइल छुट्यो है फेरि जस्तो लाग्यो किन किन चाहिँ चलायो भनेर क्या होइन लास्ट पार्ट मेरो एउटा दिदी हुनुहुन्थ्यो क्या हाम्रो अब लास्ट पार्ट युजमा लागिसक्यो दिदी गर्नुहुन्छ के गर्नुहुन्छ अरे दिदी हेर्नु दिनु हेर्दाखेरि नर्भस उता मेरो दुई तिनवटा फिल्म रिलिज भइसक्यो अझै पनि म पनि नर्भस हुन्छु यो त फर्स्टमा एक्ज्याक्टली मेरो पनि बेस्ट फ्रेन्ड आएको थियो कि मैले एकजनालाई मात्र बोलाएको थिएँ मेरो बेस्ट फ्रेन्ड जो चाहिँ मसँग बस्छ अनि के हुन्थ्यो भने म स्क्रिप्ट पढिरहँदाखेरि खाटमै लडिरहन्थ्यो क्या स्क्रिप्ट तर उसले कहिले पनि स्क्रिप्ट खोलेर पढेन क्या एक पेज पनि पढाएन भन्थ्यो म तेरो फिल्म हेर्छु अनि म जज गर्छु मेरो एकजिमै मन पराएर पर्दैन त्यसलाई यस्तो गरेर टाङ्गा छ यस्तो के सानो सानो कुराहरू झिकिदी बस्ने क्या त यस्तो गर उस्तो गर भनेर झिकिदी बस्ने क्या त यो मन परेन मुखै नहुन्थ्यो क्या मन आज आयो फिल्म सक्ने बित्तिकै त राम्रो मार्छ क्या अब ओहो अरे यार म बेस्ट फ्रेन्डलाई मन पराउ अरूलाई त सो हाँस्दा हाँस्दै हेर्नुहोस् अमेरिकाको आइसकेको छ सबै हलमा सबैजना प्लिज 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 सुरु भइसक्यो अमेरिका प्लिज ल्यान्ड भइसक्यो अब तपाईँहरूको एकदमै राम्रो गर्दै आएको छ सबै नेपाली